स्मरण बढाउने तरिका उल्लेख गर्दै उत्प्रेरणाको महत्त्व लेख्नुहोस् भनेर राखिएको छ। त अब यहाँनिर सिकाइमा स्मरण बढाउने तरिका तपाईँहरू सबैलाई थाहा छ। जम्मा न्यूनतम 3वटा तरिका लेख्नु पर्यो, अधिकतम 6वटा, घटीमा 3वटा, बढीमा 6वटा। त यसमध्ये अति सिकाइ अथवा त्यो त सबैले लेख्नुहुन्छ, त्यो भनेको प्रयोगको सिद्धान्त वा उपयोगको सिद्धान्त वा अभ्यास, त्यो तपाईँहरूले लेख्नुहुन्छ। यसमध्ये नेमोनिक विधि चाहिँ तपाईँहरूले छुटाउनु हुँदैन। यसमध्ये यहाँ लेख्नुपर्ने थुप्रै विधि छन्, तपाईँहरूलाई आउँछ। निरन्तर पढ्ने, अभ्यास बढाउने, अति सिकाइ गर्ने, अब यिनै त हो नि, अथवा प्रयोगको सिद्धान्त, यही हो। अब ती मध्ये तपाईँले नेमोनिक विधि चाहिँ छुटाउनु भएन। नेमोनिक विधि भनेको तपाईँहरूले पढ्दै गइसकेपछि त्यसलाई एकचोटि पढेर थोरै बुझिसकेपछि सम्झिनको लागि त्यसलाई संक्षेपीकरण गरेर जुन सूत्रबद्ध गर्नुहुन्छ, सूत्र बनाउनुहुन्छ, त्यसलाई हामी नेमोनिक विधि भन्छौँ। त्यो नेमोनिक विधि चाहिँ छुट्नु भएन। त तपाईँले त्यहाँ लेख्ने अभ्यास गर्ने, अति सिकाइ गर्ने, अर्थपूर्ण सिकाइ गर्ने, यी सबै मिल्छ। प्रयोगको सिद्धान्त गर्ने मिल्ने, त्यो गर्ने, सामान्यीकरण गर्दै पढ्ने, प्रतिबिम्बन गर्दै पढ्ने, अथवा तपाईँहरूले सिकाइलाई निरन्तरता दिने, क्रियाकलापलाई निरन्तरता दिने, अरू जे भने पनि मिल्छ। पर्याप्त निन्द्रा सुत्ने पनि मिल्छ, नमिल्ने होइन क्या। पर्याप्त सुत्ने, के अरे मादक पदार्थको सेवन नगर्ने, त्यस्ता कुरा भने पनि मिल्छ क्या। यो चाहिँ किनभने स्मरण बढाउने कुरा हो। मादक पदार्थ सेवन नगरिकन अध्ययन गर्ने, योग व्यास ध्यान गरेर मस्तिष्कलाई चाहिँ तनावरहित बनाएर शान्त बनाएर अध्ययन गर्ने भन्न पाइन्छ, जोडेर भन्न पाइन्छ। तर ती भन्दा पहिला तपाईँले के भन्नु पर्यो भने अति सिकाइ, निरन्तर सिकाइ, नेमोनिक विधि, अभ्यास, निरन्तर सिकाइ, त्यसपछि अर्थपूर्ण सिकाइ, यी कुरा चाहिँ तपाईँले भन्नु पर्यो कि। अनि मात्रै भन्ने हो। अब यहाँ 3 नम्बरको लागि बढीमा 6वटा बुँदा, घटीमा 3टा बुँदा लेख्ने पुग्छ। अब त्यसपछि उत्प्रेरणाको महत्त्व के हो त? उत्प्रेरणाले सिकारुलाई एउटा सिकाइको लागि तयारी अवस्थामा लगाउँछ। अर्को उत्साह बढाउँछ। अर्को यसले व्यक्तिलाई पुनर्बलीय कार्य गर्न प्रेरित गर्छ अथवा पुनर्बलतर्फ उन्मुख गराउँछ। अर्को यसले के गर्छ? सिकाइमा विद्यार्थीलाई जाँगरिलो बनाउने भयो, उत्साही बनाउने भयो। त्यो भएपछि अनुशासनमा बस्ने भयो। त अन्तिममा के हो त? उत्प्रेरणाको महत्त्व भनेको सिकारु स्वयं सिक्नका लागि सक्रिय बनाउने हो। सिकारु स्वयंलाई सिक्नका लागि सक्रिय तुल्याउने हो। त सिकारु स्वयं सक्रिय भइसकेपछि के हुन्छ? सिकाइ हुन्छ। त्यही भएर उत्प्रेरणाको कुरा त्यसरी लेख्नुहुन्छ। अब दोस्रो, तपाईँले त्यही लेख्नुपर्छ भन्दै छैन, त्यही फेरिमा तपाईँले लेखेको आन्सर मिल्छ। मैले तपाईँहरू मध्ये जसले जाँच दिनुभयो, यो प्रश्न कसैले पनि छोड्नु भएकै छैन। 100%ले लेख्नु भएको छ र अङ्कविहीन कोही पनि भन्नुहुन्न, त्यो मलाई थाहा छ। त्यही भएर मैले यतापट्टि धेरै फोकस गरिनँ। अब दोस्रो प्रश्नमा जाउँ। शैक्षणिक प्रविधिको महत्त्व दर्शाउँदै भनेको छ। त पहिला महत्त्व चाहियो नि त। त शैक्षणिक प्रविधिको कुरा गरेको छ। त प्रविधिको काम के हो त? छिटो बनाइदिने, सजिलो बनाइदिने, गल्ती नगरिकन बिना गल्ती गर्न सक्ने, निरन्तरताको कुरा, यही हो नि त। त्यसो हो भने शैक्षणिक प्रविधिको महत्त्व चाहिँ के हो त भन्दा शिक्षण सिकाइलाई सहज बनाइदिने, शिक्षण सिकाइमा भएको समयलाई बचत गराइदिने। छिटो भनेको त समय बचत हो नि त। शिक्षण सिकाइमा हुने त्रुटि हटाउने, त्रुटि रहित सिकाइमा सहज बनाइदिने। अर्को के हो त भन्दा शैक्षणिक मात्रै होइन, सिकाइका सामग्री माथि सहज पहुँच बनाइदिने, सजिलै बनाइदिने, छिटोसँग बनाइदिने। तपाईँले महत्त्व त यस्तै लेख्नुहुन्छ। अब अरू कुरा के लेख्नुहुन्छ त? कक्षा कोठामा आधारित भएर भन्दा शिक्षकलाई शिक्षण गर्न सजिलो बनाउने, शिक्षणलाई आकर्षक तुल्याउने,
उसको प्रस्तुतिमा विविधीकरण ल्याउने यी कुराहरू पनि हुन्। तर मुख्य कुरा चाहिँ के हो भने एउटा समय बचत गराउने, हुने त्रुटिहरू हटाउने, त्रुटि जति हटाउने नै हो, शिक्षण सिकाइमा हुने त्रुटि हटाउने नै हो। अनि यसले निरन्तरता दिने, नथाकिकन निरन्तर गर्न सक्ने, मेकानिकल टाइप अफ पाराले काम गर्ने, त तपाईँहरूले कुरा चाहिँ यसरी गर्नुपर्ने हुन्छ। त त्यसो हो भने हामीहरूले के बुझ्यौँ भने प्राथमिक के अरे शैक्षणिक प्रविधिको महत्त्व के हो त भन्दाखेरि पाठ्यक्रम कार्यान्वयन गर्ने हो नि त। पाठ्यक्रम कार्यान्वयन गर्दा पाठ्यक्रमलाई सरल ढङ्गले पाठ्यक्रमका विषयवस्तु जे जति छन् ज्ञान सिपलाई विद्यार्थीसम्म सजिलो तरिकाले पुर्याउने, सबैमा पुर्याउने, प्रभावकारी तरिकाले पुर्याउने, अर्थपूर्ण तरिकाले पुर्याउने एउटा महत्त्व। दोस्रो महत्त्व त्योसँग सन्दर्भ गाँसिएका सिकाइका सामग्रीमाथि सहज पहुँच दिलाउने। जो इच्छुक छ त्यसलाई सहज पहुँच पुर्याउने, पाठ्यपुस्तकमा होला, डिक्सनेरीमा होला, अन्य सन्दर्भ सामग्रीमा होला, विद्युतीय पुस्तकालयमा होला, कुनैमा पनि त पाठ्य सामग्रीमाथिको सहज पहुँच दोस्रो कुरा। तेस्रो कुरा यसले के गर्ने भयो, निरन्तर सिक्नलाई प्रेरित गर्ने भयो, उत्प्रेरणा पनि जगाउने भयो, विद्यार्थीमा कौतूहलता थप्ने भयो, उत्सुकता जगाउने भयो, सिकाइलाई सही ढङ्गले प्रस्तुत गर्ने भयो। जस्तै सूर्यग्रहण, चन्द्रग्रहण जस्ता कुराहरू के भयो, जस्ताको तस्तै अडियो भिडियोबाट देखाउन सकिने भयो। सगरमाथाको वर्णन अडियो भिडियोबाट देखाउन सकिने भयो। यी सबै के हुन् त, प्रविधिकै महत्त्व हो नि। त्यही भएर यो 4-5वटा कुरा चाहिँ तपाईँले गर्नुहुन्छ। अब आएर तपाईँले के सम्झिनुहोस्, कम्प्युटरका मुख्य विशेषता के हुन् लेख्नुहोस् त, मिल्छ कि मिल्दैन हेर्नुहोस्, मिलिहाल्छ नि। त्यही भएर महत्त्वको बारेमा तपाईँहरूले गर्नुभयो। अब यहाँ अर्को कुरा के भन्छ भने विज्ञान विषय शिक्षण सिकाइमा प्रयोग गर्न सकिने व्यावहारिक तरिका उल्लेख गर्नुहोस् भन्छ। अब विज्ञान विषय मूलतः प्रदर्शनमा आधारित हुन्छ। त विज्ञानमा भएका धेरै जसो विषयवस्तुलाई प्रदर्शन गर्नलाई प्रविधिको प्रयोग गर्न सकिन्छ। जस्तै सूर्यग्रहणको प्रदर्शन गर्न सक्यो, चन्द्रग्रहणको प्रदर्शन गर्न सक्यो, सजीव र निर्जीवको प्रदर्शन गर्न सक्यो, अथवा विज्ञानमा भएका धेरै जसो विषयवस्तुलाई प्रविधिको प्रयोग गरेर हामीहरूले प्रदर्शन विधिबाट शिक्षण गर्न सक्छौँ। एउटा यहाँ दिएको कसरी गर्न सकिन्छ, अथवा विज्ञान विषय शिक्षणमा यसको प्रविधिको प्रयोग कसरी गर्न सकिन्छ भन्दा एउटा त्यो भयो। त्यस्तै दोस्रो के हुने भयो त, अब त्यहाँ त घिर्नी, उत्तोलक जस्ता पदार्थहरू पनि को बारेमा पनि जानु पर्यो, गतिको कुराहरू होला, पदार्थको कुराहरू होला, ठोस तरल ग्यासहरू होला। ती सबैलाई प्रविधिको माध्यमबाट सुरक्षित वातावरणमा प्रदर्शन गर्न सकिन्छ। प्रदर्शन नै गर्ने त हो नि, त्यहाँ आयो। त्यस्तै गरी के अरे विज्ञानको सन्दर्भमा अनुमान लगाउने, तथ्यहरू खोज्ने, ती कुराहरूमा पनि यसको प्रयोग गर्न सकिँदो रहेछ। प्रविधिको प्रयोग गर्न सक्यो, विद्यार्थीले पनि गर्न सक्यो, शिक्षकले पनि गर्यो। त्यस्तै परियोजना कार्यहरूमा पनि प्रविधिको प्रयोग गरेर गर्न सक्यो नि त। त यस्ता कार्यहरूमा हामीहरूले गर्न सक्छौँ। र मूलतः प्रविधिको प्रयोग चाहिँ विज्ञानमै धेरै हुन्छ है, किनभने विज्ञानमा नै प्रदर्शन गर्नुपर्ने विषयवस्तु धेरै हुन्छन् र विद्यार्थीलाई प्रदर्शन नगरिकन बुझ्दैनन्। त्यति बेला उनीहरूलाई बुझाउनको लागि, प्रभावकारी ढङ्गबाट गर्नको लागि, तथ्यपरक ढङ्गबाट गर्नको लागि प्रविधिको सहायता लिनु पर्यो। त्यहाँ गल्ती हुनु भएन, त्रुटि रहित रूपमा गर्नु पर्यो, छिटोसँग गर्नु पर्यो, आकर्षक ढङ्गबाट गर्नु पर्यो। त्यो सबै काममा कसले सघायो? प्रविधिले सघायो। त्यही भएर विज्ञान शिक्षणमा यो शैक्षणिक प्रविधिको प्रयोग गर्न चाहिँ त्यसरी एउटा व्यावहारिक हुन्छ। अर्को कुरा के हुन्छ भने शिक्षकलाई तत्काल सामग्री छैन, डाउनलोड गर्न सक्ने भयो, प्रयोग गर्ने भयो, देखाउने भयो। त्यस्ता त धेरै किसिमका हुन्छन्। तपाईँहरूले त्यो लेख्नु होला भन्ने लाग्छ। यसमा मैले त्यति धेरै तपाईँहरूलाई गाह्रो होला जस्तो मलाई लाग्दैन। अब 3 नम्बरको के भन्छ भने प्राथमिक तहमा कक्षा शिक्षणका लागि तपाईँले अपनाउने मुख्य 3वटा क्रियाकलापहरू लेखी भनेको छ। कथा शिक्षणका लागि तपाईँले अवलम्बन गर्ने 3वटा क्रियाकलाप लेख्नुहोस् भनेको छ।
तपाईँले के क्रियाकलाप लेख्नुहुन्छ होला? एउटा जोडी पढाइको क्रियाकलाप गर्न सक्नुहुन्छ होला। शिक्षकले नमुना प्रदर्शन गर्ने, विद्यार्थीले सुन्ने पनि होला। अभिनयको कुरा पनि गर्न सक्नुहुन्छ होला। त्यो कथाको पात्रहरूले गर्ने जे छ त्यो अभिनय पनि गर्न सकिएला। अथवा तपाईँले गर्न सक्ने कुरा के हुन सक्छ त भन्दा कथामा पक्कै पाठमा चित्र दिएको हुन्छ, त्यस्तै चित्र तपाईँले बनाउने होला ठुलोमा, अनि त्यसपछि पहिला चित्रमा छलफल गराउने होला, अनि त्यसपछि चित्र मार्फत विषयवस्तुमा प्रवेश गर्ने होला। त्यस्तो पनि हुन सक्छ। अर्को क्रियाकलाप के हुन्छ? समूह विभाजन गर्ने, समूहमा विद्यार्थीलाई राख्ने र त्यो कथा जे दिएको छ त्यो कथा पढेर उनीहरूले त्यसको के बुझे त समूहगत निष्कर्ष सुनाउन लगाउने, त्यो पनि हुन सक्छ। त यही हुनुपर्छ भन्ने चाहिँ छैन। तपाईँले यो कुरा ख्याल गर्नु होला। तर यहाँनिर तपाईँले के बिर्सिनु हुँदैन भने यो प्राथमिक कक्षाको कुरा गरेको छ। त प्राथमिक कक्षामा के हुनु पर्यो? पहिला शिक्षकले नै वाचन गर्नु पर्यो, कथा सुनाउनु पर्यो र बालबालिकालाई सुन्नलाई प्रेरित गर्नु पर्यो। यहाँनिर त्यो कुरा चाहिँ ख्याल गर्नु होला। त्यही भएर समूह कार्य गरेर कक्षा 3सम्मका विद्यार्थीले निष्कर्ष त भन्न सक्दैन। कुरा त ठिक हो, तरिका ठिक हो, तर कक्षा 3का विद्यार्थीले यो सक्छन् त सक्दैनन् नि त कक्षा 3काले सक्दैनन् भने 2काले 1काले त झन् सक्ने कुरा भएन। त्यही भएर यहाँ के भन्नु पर्यो? शिक्षकले वाचन गर्ने, सुनाउने, विद्यार्थीलाई गोलो घेरामा बसाउने अनि सिकाउने। किनभने कालो पाटी सेतो पाटीको प्रयोग गर्नुपर्ने आवश्यकता नपर्न सक्छ। त तपाईँले त्यहाँ भएका क्रियाकलाप पक्कै लेख्नुभयो, यसमा मैले केही भन्नुपर्ने अवस्था छैन। अब दोस्रो कुरा यसले के भनेछ भने भाषिक सिप विकासमा कथा शिक्षणको उपयोग कसरी हुन्छ त कथा शिक्षणले लेखाइ सिप विकास गर्न कसरी सघाउँछ? कथा शिक्षणले बोलाइ सिपमा कसरी सघाउँछ? कथा शिक्षणले सुनाइ सिपमा कसरी सघाउँछ? कथा शिक्षणले पढाइ सिप विकास गर्न कसरी सघाउँछ? यो चारैवटा पक्षमा लेख्नुपर्छ। तपाईँहरूले कुनै 2टा या 3टा पक्षमा मात्रै छोएर लेखेको आन्सर अपूर्ण हुन्छ। त्यही भएर भाषिक सिपका चारैवटा पक्षलाई सन्तुलित बनाएर तपाईँहरूले जवाफ दिनुपर्ने हुन्छ है। यो कुरा ख्याल गर्नुहोस्। त्यही भएर कथा शिक्षणले लेखनमा, कथा शिक्षणले बोलाइमा, कथा शिक्षणले सुनाइमा गरेर सबैबाट एउटा एउटा बुँदा लेख्नु भने 4वटा बुँदा। हामीलाई चाहिने कतिवटा छ? 7वटा। त्यसो हो भने अब बाँकी 3टा फेरि गर्नु पर्यो। हरेकबाट 2-2वटा बुँदा जाने भयो। हरेकबाट 2-2वटा बुँदा लेख्नु पर्ने रहेछ। त्यति गऱ्यो भने त हुन्छ। अब कथा शिक्षणले के गर्छ भन्ने कुरा भनिराख्नै परेन। किनभने कथामा भाषा प्रयोग गरेको हुन्छ, भाषा शुद्धै हुन्छ। कथामा भएकै कुरा साह्रो भने पनि लेखन सिप बढ्यो, शुद्धसँग लेख्न जानु, लेख्ने ढाँचा त्यहाँबाट गर्यो। अब पढ्दाखेरि पठन सिप विकास भयो। कसरी पढ्नु पर्ने छ, कहाँ रोकिनु पर्दो रहेछ, कहाँ स्ट्रेस दिनुपर्ने रहेछ विद्यार्थीले बुझ्दछ। अब सुनाइको त शिक्षकले कथा भनेर वाचन गरिदिन्छ, विद्यार्थीले सुन्छन्, अनुशासित भएर सुन्छन्, ध्यानमग्न भएर सुन्छन्। सुनाइ सिपको त विकास त्यसरी हुने भयो। अनि कहाँनिर चाहिँ क्लाइमेक्स छ, कहाँनिर के छ, त्यो कथाको विषयवस्तु पात्र आदिमा निर्भर गर्ने भयो। त यसरी चाहिँ पढाइ, लेखाइ, सुनाइ, बोलाइ यो कुरा भयो। ल फलानु कथाको फलानु पात्रले बोलेको तिमी अभिनय गर त कसरी भनेको होला? एउटा बुढो मान्छेले बालबालिकालाई बोल्दा कसरी बोलेको होला? अथवा सानो बालकले ठुलो मान्छेलाई भन्दा कसरी? त्यही भूमिका अभिनयकै रूपमा गराउन सकिन्छ, अनुकरण गर्न लगाएर। आखिर बोलाइ नै हो। अथवा प्रश्न सोधेर पनि गर्न सकियो। धेरैवटा क्रियाकलाप गर्न सकिन्छ। त्यही भएर यसमा पनि मैले अरू भनिनँ। अब व्यक्तिगत स्वच्छता भनेको के हो भनेर मैले भन्नु नपर्ला, यसको चाहिँ मैले भन्नु नपर्ला है। अनि हात धुने सिप शिक्षण गर्दा के कस्ता शिक्षण क्रियाकलाप गर्नु छ? अब तपाईँले सामग्री ल्याउनु पर्यो, अभ्यास गरेर देखाउनु पर्यो। पहिला शिक्षकले नमुना प्रदर्शन गर्नु पर्यो, कसरी हात धुने हो। त्यहाँनिर फेरि के चाहियो? पानी पनि चाहियो, साबुन पनि चाहियो, अनि हात पुछ्ने टवेल पनि चाहियो। सामग्री त त्यति चाहियो नि। त्यहाँ त अभ्यासात्मक क्रियाकलाप गराउनु पर्यो। त पहिला शिक्षकले गरेर देखाउने, अनि विद्यार्थीले पालो पालो गर्न लगाउने, अवलोकन गर्ने, त्यो खालको क्रियाकलाप तपाईँहरूले राख्न सक्नुहुन्छ। अब यो 5 नम्बरको प्रश्नमा के भन्छ भने
कक्षा 1-3 को पाठ्यक्रमको संरचना उल्लेख गरी भनेको छ। कक्षा 1-3 को पाठ्यक्रम संरचना के हो त भन्दा कक्षा 1-3 मा मुख्य विषय 4वटा, एउटा स्थानीय विषय गरेर राखिएको छ। त्यो 4वटा विषय तपाईले भन्नु पर्यो। नेपालीको लागि पाठ्य घण्टा 5, अंग्रेजी भाषाको लागि पाठ्य घण्टा 4, गणितको लागि पाठ्य घण्टा 4, हाम्रो सेरोफेरो विज्ञान सृजनात्मक कला शारीरिक यिनीहरू छ, त्यसको लागि हाम्रो सेरोफेरोमा एकीकरण गरिएको छ, त्यसको पाठ्य घण्टा 8 र स्थानीय विषयको लागि पाठ्य घण्टा 5 गरी जम्मा पाठ्य घण्टा 26, कार्य घण्टा इन्टु 132 गर्दा 832 हैन। त्यति हुन्छ भनेर तपाईले संरचना उल्लेख गर्नु पर्यो, लेख्ने त्यही। अब त्यसपछि एकीकृत पाठ्यक्रमको विशेषता भनेको गरी यो पाठ्यक्रमको विशेषताको सूची तयार गर्नुस् भनेको छ। अब विशेषता के हो भन्दा नेपालमा पहिलो पटक विषयात्मक र अन्तर विषय सम्बन्ध गरेर विकास गरिएको पाठ्यक्रम हो एउटा। दोस्रो, एउटा विषयका ज्ञानसिप धारणालाई अरु विषयसँग पनि सन्दर्भ अनुसार अवस्था अनुसार जहाँ सम्बन्ध गाँच्न सकिन्छ गाँच्दै शिक्षण गर्ने अभिप्रायबाट विकास गरिएको पहिलो पाठ्यक्रम। तेस्रो, तपाईले यहाँ के भन्न सक्नुहुन्छ भने यो पाठ्यक्रमले कक्षा शिक्षणको ढाँचामा कक्षा व्यवस्थापन गर्ने अभिप्राय खोजेको छ। यसमा बहुकक्षा शिक्षण वा विषयगत शिक्षण गर्ने ढाँचा यसले अवलम्बन गरेको छैन। कक्षा शिक्षणको शैक्षणिक व्यवस्थापन गर्ने ढाँचामा यो निर्धारित छ। तेस्रो, सिकाइका लागि मूल्याङ्कनमा जोड दिएको छ, सिकाइको मूल्याङ्कनमा होइन, सिकाइका लागि मूल्याङ्कनमा पनि व्यावहारिक तरिकाहरू अवलम्बन गरेको छ र गैर परीक्षणका साधनहरूको मात्रै प्रयोग गरिएको छ अथवा मूल्याङ्कन बाहेकका साधनको प्रयोग गरेको छ। अर्को, यो विशेष एकीकृत पाठ्यक्रम कार्यान्वयन गर्नको लागि शिक्षकमा विशेष दक्षता हुन जरुरी छ र एकीकृत पाठ्यक्रमको सन्दर्भमा अन्तर विषय सम्बन्ध कसरी स्थापित गर्ने भन्ने कुरामा शिक्षकलाई तालिम दिन जरुरी छ। अर्को कुरा के यसको विशेषता हो भने यो पाठ्यक्रमले जे ज्ञान सिप धारणा विद्यार्थीमा सिकाइन्छ त्यो कुरा उसको दैनिक जीवनमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुरासँग जोडेर मात्रै शिक्षण गर्नुपर्छ भनेको छ। निरन्तर विद्यार्थी मूल्याङ्कनको ढाँचामा यो आएको छ। तपाईले लेख्ने त यस्तै त हो, विषयगत पनि छ, बहुविषयक पनि छ। जस्तै हाम्रो सेरोफेरो के छ त, त्यहाँनेर एकीकृत गरिएको छ, विषयहरूलाई एकीकृत गरेर गरेको छ। अनि अरु चाहिँ नेपाली, अंग्रेजी, गणित चाहिँ बहुविषयक ढाँचामा छ। तपाईले यसका विशेषता यसै गरी लेख्न सक्नुहुन्छ। र अर्को के लेख्नु छुटाउनु हुँदैन भने यो पाठ्यक्रमले सिकाइका जम्मा 4वटा स्तरको निर्धारण गरेको छ, कमजोर, सामान्य, राम्रो, उच्च। र विद्यार्थीहरूको सिकाइ उपलब्धि चाहिँ न्यूनतम तेस्रोमा हुनुपर्छ भनेर यसले राखेको छ भन्नु पर्यो। त्यो कुरा तपाईहरुले ख्याल गर्नु पर्यो। यसरी दिएको छ भनेर तपाईहरुले यसको विशेषताहरू पुरा गर्न सक्नुहुन्छ। मैले अरु भनिराख्नु परेन है, यो कुरा तपाईहरुले गर्न सक्नुहुन्छ। अब त्यसपछि अर्को प्रश्न छ, सपोज यु आर वान अफ द प्राइमरी टिचर्स, यु हेभ गट अ रेस्पोन्सिबिलिटी टु टिच इंग्लिश ल्याङ्ग्वेज। यहाँसम्म प्रश्न छैन। हाउ क्यान यु टिच राइटिङ स्किल एट प्राइमरी लेभल। अब यहाँनिर राइटिङ स्किल सिकाउने तरिका के हो त? कक्षा 1 लाई, 2 लाई, 3 लाई राइटिङ स्किल सिकाउने तरिका के हो त? पहिला विद्यार्थीलाई सेपमा प्र्याक्टिस गराउने, अभ्यस्त गराउने। सिधा धर्का, बाङ्गा धर्का, ठाडो धर्का, तेर्सो धर्का, कर के हुन्। त्यसपछि त्यसैमा अभ्यस्त भइसकेपछि अनि डटेड फ्रेममा दिने, जस्तो ए को डट डट, क को डट डट, ख को डट डट आदि। त्यो ढाँचामा गर्न सक्नुहुन्छ। अर्को के गर्न सक्नुहुन्छ, त्यसैमा तार्ने, त्यो थोप्ला जोड्ने, पोइन्टहरू जोड्ने, बिन्दु जोड्ने ढाँचा एउटा भयो।
अर्को ढाँचा के त भन्दा उनीहरूलाई त्यो लेख्दाखेरि पहिला वर्ण चिनारी हुनु पर्यो। त लेख्य वर्ण चिनारी गराउनु पर्यो पहिला। लेख्य वर्ण चिनारी गरिसकेपछि मात्रै, अर्थात् फोनिक्समा गइसकेपछि मात्रै वर्डमा तपाईँ प्रवेश गर्न सक्नुहुन्छ, सेन्टेन्समा गर्न सक्नुहुन्छ। त्यो एउटा तरिका। अर्को लेखन सिप विकास गराउने अर्को तरिका के हुन्छ त यहाँनिर? त राइटिङ स्किल गर्ने अर्को के हुन्छ? शिक्षकले भन्ने, विद्यार्थीले सुन्ने, लेख्ने, डिक्टेसन, त्यो पनि हो। कर्सिभ राइटिङ पनि हो। के अरे त्यो डट डटबाट राख्ने स्ट्रोक प्र्याक्टिस पनि हो। स्ट्रोक प्र्याक्टिस भनिन्छ त्यसलाई। त तपाईँले यसरी यो कुरा गर्न सक्नुहुन्छ। अब अर्को कुरा के गर्नु पर्यो भने यहाँनिर डिजाइन फ्यु एक्टिभिटिज अफ राइटिङ स्किल भन्नुहुन्छ। त्यसो भने राइटिङ स्किलका केही एक्टिभिटिज डिजाइन गर भन्दा तपाईँले के गर्नुभयो? अब क पहिला लेख्नुहुन्छ, अनि क को दाहिनेपट्टि के गर्नुहुन्छ? डट डट थोप्ला थोप्ला दिएर क लेखिदिनुहुन्छ अथवा ए लेखिदिनुहुन्छ, अनि त्यही प्याटर्नमा लेख भन्नुहुन्छ। अनि अर्को के गर्नुहुन्छ? एउटा मात्रै आफूले कम्प्लिट गरिदिएको हुन्छ, अरू चाहिँ विद्यार्थीलाई गर्न दिएको हुन्छ। त्यही कुरा हो। अब अर्को प्याटर्न के गर्नुहुन्छ त? चित्र दिनुहुन्छ। चित्र अर्को क्रियाकलाप क्या। तपाईँले यस्तो चित्र दिनुभयो, नाम भन, नाम भन, लेख्छ। त्यो पनि राइटिङ अभ्यासै हो, किनभने त्यसको नाम लेख्नु पर्यो नि त। त तपाईँले यहाँ जुनसुकै क्रियाकलाप गराए पनि हुन्छ लेखनको। त शिक्षकले भन्ने, विद्यार्थीले सुन्ने, लेख्ने, डिक्टेसन पनि एउटा हो, त्यो पनि एउटा हो। किताबबाट कपी गर्ने, त्यो पनि एउटा तरिका हो। पत्र पत्रिकाबाट कपी गर्ने, त्यो पनि अर्को तरिका हो। तपाईँले त्यहाँनिर गर्न सक्नुहुन्छ। कुनै वस्तु देखाएर नाम भन पनि गर्न सक्नुहुन्छ। तर तपाईँले यहाँनिर प्राथमिक तहमा भनिसकेपछि सबभन्दा पहिला चाहिँ तपाईँले के गर्नुपर्छ? लेख्य वर्ण सचेतीकरणको कुरा चाहिँ गर्नुपर्छ। त्यो चाहिँ मिसिङ गर्नु हुँदैन, अर्थात् फोनिक्सको कुरा चाहिँ गर्नुपर्छ। त्यति गरियो भने हुन्छ। अब यसले अर्को के भनेको छ भने यहाँ त दुईटा मात्रै प्रश्न छ त। राइटिङ स्किल एन्ड present a short model lesson plan to teach about simple present tense at grade 4। क्वेसन त तीनटा छ, तर यहाँ त दुईटा मात्रै देखिन्छ। ल खै ठिकै छ, यो त मिलेको रहेन रहेछ। ल जे होस्, अब एउटा के भन्छ भने सर्ट मोडल लेसन प्लान टु टिच एबाउट सिम्पल प्रेजेन्ट टेन्स एट ग्रेड 4। यसको त अब तपाईँले सर्ट लेसन प्लान अब कत्रो बनाउने त? अब यो चाहिँ तपाईँहरूले भ्याउनु भएन यो क्वेसन त। यो क्वेसन त केही गरेर पनि भ्याउनु भएन, भ्याउनु भएन। यहाँनिर के भनेको छ भने हाउ क्यान यु टिच राइटिङ स्किल एट प्राइमरी लेभल? पहिला त्यो लेख्नु पर्यो। डिजाइन फ्यु एक्टिभिटिज अफ राइटिङ स्किल भनेको छ। त यहाँनिर क्वेसनले के भनेको हो भने तपाईँ कसरी गर्नुहुन्छ त्यसको क्रियाकलाप मात्रै लेख भनेको छ, अरू गर्न पाइँदैन भनेको। त्यसो गर्नुभयो भने मात्रै भ्याइन्छ, नत्र भने भ्याइँदैन है। क्रियाकलाप मात्रै लेख्नुहोस् भनेको छ। र यहाँनिर फ्यु एक्टिभिटिज भनेको छ। फ्यु एक्टिभिटिज भने त सोध्दैन तपाईँलाई, 2 एक्टिभिटिज 3 एक्टिभिटिज स्पेसिफाई गरेर एक्जाममा सोध्छ। त्यो कुरा ख्याल गर्नु होला। अब मैले त्यसमा भनिनँ। अब लेसन प्लानको चाहिँ तपाईँहरूले यहाँनिर एउटा सर्ट लेसन प्लान भनेर भनेको छ। अब यो लेसन प्लानको चाहिँ अलिकति तपाईँहरूले भ्याउनु, किनभने 4 नम्बर मात्रै भनेको छ। 4 नम्बरको कति लेख्ने भन्ने कुरा के? 5 वटा अङ्क लेख्नै पर्यो, अगाडिको फर्मेट लेख्नै पर्यो, अन्तिमको फर्मेट लेख्नै पर्यो। त्यो त त्यही नै हो। अब तपाईँले त्यहाँनिर अब्जेक्टिभ लेखिहाल्नुहुन्छ, मटेरियल्स गाह्रो भएन। अब फेरि त्यहाँनिर त क्रियाकलाप चाहियो। त्यही भएर तपाईँले उयो फ्रेम बनाउने र एउटा क्रियाकलापलाई लेखेर यस्तै गरी गर्न सकिन्छ भनेर तपाईँले त्यहाँनिर स्किप गर्नुपर्ने चाहिँ हुन्छ, नत्र यो प्रश्न केही गरेर पनि भ्याइँदैन है। अब प्रश्न नम्बर 7मा दिएको छ शिक्षक निर्देशिका विशेषज्ञ शिक्षकलाई भन्दा पनि नवप्रवेशी शिक्षकको लागि बढी आवश्यक हुन्छ भन्ने धारणासँग तपाईँ कतिको सहमत वा असहमत हुनुहुन्छ? वस्तुपरक जवाफ दिनुहोस् भन्छ। अब यो प्रश्न चाहिँ अलिकति समालोचनात्मक टाइपको प्रश्न छ। यसले पृष्ठभूमि पनि खोज्दछ। यसले चाहिँ पृष्ठभूमि पनि खोज्दछ। अरू प्रश्नमा पृष्ठभूमि चाहिएको थिएन, यसले चाहिँ खोज्यो। अब जे भए पनि शिक्षक निर्देशिका
विशेषज्ञ शिक्षकलाई भन्दा पनि नवप्रवेशी शिक्षकलाई चाहिन्छ भन्ने कुरामा कतिको भन्नु जाति हुन्छ। असहमत छु भन्न पनि पाइन्छ, तर्कले पुष्टि गर्नुहोस्, नम्बर आउँछ। सहमत छु भन्न पनि पाइन्छ, तर्कले पुष्टि गर्नु पर्यो। तर म के भन्छु भने यस्तो चाहिँ अलिकति मध्यम मार्गी भएर लेख्नुपर्छ। म चाहिँ आंशिक सहमत छु भन्नु पर्यो, त्यो भनेको आंशिक असहमत छु। अब एउटा कुरा के हो भने शिक्षक निर्देशिका भनेको बाध्यकारी वस्तु होइन। यो भनेको एउटा शिक्षकको साथी हो, सल्लाहकारको भूमिकामा शिक्षक निर्देशिकालाई लिइन्छ र कसैको सल्लाह मान्नै पर्छ भन्ने बाध्य हुँदैन। किनभने त्यहाँनिर शिक्षण सिकाइ क्रियाकलाप, कक्षामा विद्यार्थी संख्या, उनीहरूको रुचि स्तर, कक्षाको वातावरण, उपलब्ध सामग्री जस्ता कुराले निर्धारण गर्दछ, शिक्षक निर्देशिकाले गर्ने होइन। तर शिक्षक निर्देशिकाले के गर्छ भने बाटो देखाइदिने काम मात्रै गर्छ। एउटा कुरा के सत्य हो भने अनुभवी शिक्षकहरूले पटक पटक त्यही पाठ्यक्रम कार्यान्वयन गर्ने भएकाले त्यही पाठ्यक्रमको बारेमा धेरै कुराहरू उनीहरूलाई अभ्यस्त भइसकेका हुन्छन्। तर त्यो सन्दर्भमा उनीहरूलाई शिक्षक निर्देशिका बिना पनि तुलनात्मक रूपमा नवप्रवेशी शिक्षकले भन्दा प्रभावकारी र अर्थपूर्ण शिक्षण गर्न सक्छन् अनुभवको आधार। तर शिक्षक निर्देशिकाले के गर्छ, शिक्षणका विभिन्न टेक्निकहरूको कुरा गरेको हुन्छ, विभिन्न विकल्पहरू दिएको हुन्छ र शिक्षकले एउटै परम्परागत ढाँचामा मात्रै अभ्यास गर्न सक्छ, अनुभवी शिक्षकले पनि। त्यही भएर उसको शिक्षणमा विविधता ल्याउन, उसको शिक्षकमा परिष्कृतता ल्याउन, उसको शिक्षण शैलीमा परिवर्तन ल्याउन शिक्षक निर्देशिकाको प्रयोग गर्न जरुरी छ। त यस अर्थमा नवप्रवेशी शिक्षकलाई मात्रै होइन, अनुभवी ठानिएको शिक्षकलाई समेत शिक्षण कौशलतामा सघाउने सामर्थ्य शिक्षक निर्देशिकाले राख्ने भएकोले दुवैले प्रयोग गर्नु अति जरुरी छ र दुवैको लागि सान्दर्भिक छ। तुलनात्मक रूपमा नवप्रवेशी शिक्षकलाई बढी महत्त्व हुन सक्छ, तर विभिन्न शिक्षणका टेक्निक, विकल्पहरू र अन्य नयाँ किसिमको प्रस्तुतिकरण गर्न अनुभवी शिक्षकले पनि शिक्षक निर्देशिकाको प्रयोग गर्नु पर्दछ। तपाईको लेखन त्यो धारमा जानु पर्दछ। अब अर्को प्रश्न यहाँ दिएको छ, नेपालमा सामाजिक अध्ययनको विकास क्रम उल्लेख गरी सामाजिक अध्ययन र अन्य विषयसँगको अन्तर सम्बन्ध केलाउनुस् भनेको छ। सामाजिक अध्ययनको विकास क्रम त मैले भनिराख्नु परेन। अब पहिलेदेखि इतिहास भूगोल हुँदै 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 अहिलेसम्म तपाईँ आउनुभयो। त यहाँनिर सामाजिक अध्ययन विषयको कुरा गरेको है। त पहिले नै सामाजिक अध्ययन भन्ने त थिएन, इतिहास र भूगोल भन्ने थियो। अब दरबार हाई स्कुलमा त त्यो पनि थिएन, पछि भयो। त त्यसरी हुँदै त्यहाँबाट विषयको रूपमा राख्यो, सामाजिक नै विषय बनाएर राख्यो, हुँदा हुँदा अध्ययन आयो। त्योभन्दा अगाडि नैतिक शिक्षा त्यो पनि राख्यो त्यसैको उसमा। कहिले विज्ञानसँग मिसाइयो, कहिले छुट्टै विषय बनाइयो। यसको इतिहास तपाईँलाई लेखाएको छ, त्यसमा मैले भनिराख्नु परेन, यो लेख्नुपर्छ। बरु एउटा कुरा चाहिँ के हो भने सामाजिक अध्ययन र अन्य विषयसँगको अन्तर सम्बन्ध केलाउनुस् भन्छ। सामाजिकले गणितसँग पनि अन्तर सम्बन्ध राख्दछ, विज्ञानसँग पनि राख्दछ, नेपालीसँग अथवा भाषा शिक्षणसँग पनि राख्दछ। त सामाजिक विषयले समाजका जल्दा बल्दा र तत्कालीन विषयवस्तुहरू उठान गर्ने भएकाले सबै विषयसँग सान्दर्भिक हुन्छ र अन्तर सम्बन्धित हुन्छ। उदाहरणको लागि व्यक्तिहरू आपसमा मिलेर सहकार्य गर्नुपर्छ भनेर सामाजिक शिक्षाले, सामाजिक अध्ययनले भन्छ। तर त्यो व्यक्तिहरू कसरी उत्पत्ति भए, त्यसको विकास क्रम के हो, वृद्धि र विकास कसरी हुन्छ भन्ने कुरा चाहिँ फेरि कहाँबाट आयो त विज्ञानबाट आयो। अनि फेरि त्यो एउटा व्यक्तिहरू अथवा एउटा परिवारमा कतिजना सदस्य छन् भन्ने कुरा गणितसँग भयो। त्यस्तै गरी त्यही परिवारका नाम नेपाली अङ्ग्रेजी दुवैमा लेखिन्छ, भाषासँग त्यहाँ जोडिएर आयो।
त तपाईँले भन्ने कुराहरू त त्यहाँ गर्नुभयो होला। यसमा केही गाह्रो छैन, अन्य विषयसँगको अन्तर सम्बन्ध हेर्नु पर्यो। त अहिले अब यहाँनिर सामाजिक अध्ययन भनेर कक्षा 1, 2, 3मा त छुट्टै छैन, छैन। त्यसमा केमा राखिएको छ? हाम्रो सेरोफेरोभित्र राखिएको छ। त्यहाँनिर सामाजिक अध्ययन शारीरिकसँग पनि गरिदिएको छ, विज्ञानसँग पनि गरेको छ, संस्कृतिसँग पनि गरेको छ, सृजनात्मक कलासँग पनि गर्दैछ, र त्यहाँ इन्टिग्रेसन एकीकृत गर्ने प्रयत्न गरिएको छ। अन्तर सम्बन्धित भएरै एकीकृत गरिएको हो भन्न पाइयो। उदाहरण चाहिँ तपाईँहरूले त्यसरी दिन सक्नुहुन्छ। अर्को छ कक्षा, प्रश्न नम्बर 9मा कक्षा कोठामा समतुल्य भिन्न र असमतुल्य भिन्न शिक्षण गर्ने क्रियाकलाप तयार गर्नुहोस्। अब समतुल्य भिन्न र असमतुल्य भिन्न भनेको के हो? अब यो त तपाईँहरूलाई थाहा होला जस्तो लाग्छ। म गणितको विद्यार्थी पनि होइन, तर पनि मैले बुझेको चाहिँ के हो भने यो लघुत्तम पदमा लैजाने भन्छौँ, सबभन्दा सानो रूपमा भिन्नलाई सबभन्दा सानो रूपमा लाने, त्यसलाई लघुत्तम भनेर भन्छौँ क्यारे, सायद लघु रूपमा। त त्यो लैजाने क्रममा हर र अंश चाहिँ के हुन्छ? एउटै त हुँदैन, फरक फरक हुन्छ। त्यो हर र अंश चाहिँ फरक फरक भएका भिन्नहरू त्यहाँ हामी राख्छौँ। त्यो लैजाने क्रममा त्यसलाई सबभन्दा सानो रूपमा लानु नै यहाँनिर लघु रूप हुन्छ। त त्यसलाई लाँदाखेरि अब हामीहरूले के बुझ्नु पर्यो भने कुनै पनि भिन्न जसको हर र अंश समान छैन, फरक फरक छ, त्यस्तालाई यदि समान समान भिन्नले गुणन गर्दा त्यसको तात्विक उसमा चाहिँ फरक पर्दैन भने त्यस्तोलाई हामी समतुल्य भन्दछौँ भनेर बुझ्दछौँ। अब यति भन्दा त तपाईँहरूले बुझ्नु भएन। हो चाहिँ के भने जस्तो मानिलिउँ भिन्न 1/2, 1/2 हामीले बट्टै भनेर पढ्थ्यौँ, तपाईँहरूले 1/2 भनेर पढ्नु होला अथवा के भनेर पढ्नुभयो बुझ्नुहुन्छ। मानिलिउँ एउटा उदाहरणको लागि भिन्न 1/2 छ, त्यो एउटा भिन्न हो। अब त्यसलाई अर्को भिन्न 2/2 ले गुणन गर्नु, 2/2 ले गुणन गर्नु भने त्यसको आयो कति त भन्दा 2/4 हुने भयो। नयाँ भिन्न कति हुने भयो? 2/4 हुने भयो। त 1/2 भन्नु र 2/4 भन्नु एउटै कुरा हो कि होइन? हो। त्यही भएर त्यस्तो खालको भिन्नलाई यहाँनिर समतुल्य भिन्न भनेर बुझिन्छ। त्यस्तोलाई चाहिँ समतुल्य भनिन्छ है। यो कुरा ख्याल गर्नु होला। मैले एउटा कल यहाँ उठाउनै पर्ने आयो, के गर्नु, माफ मागे है। मैले तपाईँहरूलाई दिएको उदाहरणमा के हो भने जस्तो भिन्न 1/2 छ, त्यसलाई अब तपाईँले इन्टु 2/2 गर्नुभयो भने त्यो के हुने भयो? 4/2। आखिर 4/2 भन्नु पनि 1/2 नै हो नि त। त्यस्तो भिन्नलाई हामी समतुल्य भिन्न भन्छौँ। त्यस्तो भएन। अब त्यसलाई मानिलिउँ अर्को 3/3 ले गुणन गरौँ, त्यसो गर्दा के हुने भयो? 3/6 हुने भयो। त्यो पनि के हुने भयो? फेरि 1/2 भने जस्तै बराबर हो। त जुन त्यो 1/2 लाई बेस मानेर गरेको छ त्यसलाई गुणन गर्दा अन्तिममा त्यति नै आउने खालको बन्छ भने त्यो चाहिँ समतुल्य भयो, नत्र हुँदैन। त यहाँनिर हामीले के बुझ्नु पर्यो भनेदेखि शिक्षण गर्ने क्रियाकलाप के त भन्दाखेरि कुनै एउटा भिन्न लिने, कुनै एउटा भिन्नता लिनु पर्यो नि उदाहरणको रूपमा। त त्यसलाई अब के गर्ने? समान हर अंश भएको, समान हर अंश भएको भिन्नले गुणन गर्ने, गर्दाखेरि जुनमा त्यसको गुणन जाँदाखेरि अघिकै उदाहरणमा 2/2 ले गुणन गर्दाखेरि 1/2 लाई 2/2 ले गुणन गर्दाखेरि 2/4 आएको थियो नि। त्यस्तै आउने जति समतुल्य हुन्, त्यस्ता नआउने जति असमतुल्य हुन् भन्ने छुट्याउने गरी क्रियाकलाप तपाईँले त्यो गुणन गरेर निकाल्ने क्रियाकलाप लेख्न सक्नुहुन्छ। अथवा अरू तरिका पनि तपाईँले एडप्ट गर्न सक्नुहुन्छ, त्यहाँ त मैले भन्नु परेन। त तपाईँहरूले गर्न सक्ने चाहिँ एउटा त्यो हो। अब त्यसपछि यहाँनिर त केही गरेको छैन, गर्ने क्रियाकलाप तयार गर्नुहोस् मात्रै भनेको छ। त यो हिसाबले हेर्दाखेरि तपाईँले 3टा क्रियाकलाप तयार गर्नुपर्ने छ।
अब एउटा समतुल्यको गुणनको उदाहरण दिनुभयो, अर्को असमतुल्यको गुणनको उदाहरण दिनुभयो। त्यो दुइटै गुणन गर्ने तरिकाबाट गर्न सक्नुहुन्छ। यहाँ त मैले भनिराख्नु परेन, किनभने यहाँ भिन्न सिकाउन खोजेको होइन, यहाँनिर त छुट्याउन मात्रै खोजेको हो। यो र यो भन्नु समान हो है भनेर देखाउन खोजेको मात्रै हो। कसरी समान भयो, कसरी असमान भयो, त्यो कुरा देखाउने हो। त्यही भएर त्यस्ता क्रियाकलाप यहाँ लेख्नुपर्छ। अब त्यसपछि अर्को प्रश्न के भनेको छ भने, एक दिनको पाठ्यक्रममा गणित विषयको स्थानको चर्चा गर्नुहोस्। अब गणित विषयको स्थान के हो त? गणितलाई महत्त्व कक्षा 1 देखि नै दिएको छ। कक्षा 1 देखि 3 सम्मै पाठ्य घण्टा 4 को दरले दिएको छ। पाठ्य घण्टा 4 भनेको वार्षिक 32 चौको 96 कार्य घण्टा होइन, त्यति चाहिँ गरिन्छ। कति हो त्यो त लेख्नु होला नि त, यति कार्य घण्टा गरिन्छ त त्यो भन्नुहुन्छ। र गणितका सिपहरूलाई दैनिक जीवनमा उपयोग गर्न प्रेरित गरिएको छ। अर्को, दैनिक गणितका ज्ञान सिप धारणालाई अङ्ग्रेजी, नेपाली, हाम्रो सेरोफेरो जस्ता विषयसँग अन्तर सम्बन्धित गर्न सकिने क्षेत्रहरू तोकिएको छ, देखाइएको छ, तिनीहरूमा गर्नु पर्यो। र यसमा पूर्णाङ्क चाहिँ छैन। तपाईँले लेख्ने त्यति हो, यहाँ धेरै लेखिराख्नु परेन। पाठ्यक्रम छोड्नु भएन क्या, के अरे पाठ्य घण्टा चाहिँ छोड्नु भएन। जुन पाठ्य घण्टा छ क्रेडिट आवर, त 26मा 4 भनेको कति पर्सेन्ट हो? तपाईँले त्यसरी पनि भन्न सक्नुहुन्छ, त प्रतिशतमा पनि भन्न सक्नुहुन्छ। प्राथमिक तहको पाठ्य घण्टा 26 मध्ये गणितलाई यति प्रतिशत दिएको छ। कक्षा 1 मा 4, कक्षा 2 मा 4, कक्षा 3 मा 4। अब कक्षा 1 को टोटल पाठ्य घण्टा 26, त 26 मा गणितले कति प्रतिशत पायो? प्रतिशतमा भन्नु राम्रो हुन्छ है। यहाँ 26 मा 4 पाठ्य घण्टा भन्नु भन्दा यति प्रतिशत भन्नु झन् राम्रो हुन्छ। यति प्रतिशत चाहिँ पाठ्य घण्टा गणितलाई दिएको छ, त्यो कुरा चाहिँ छुट्नु भएन। अब प्रश्न 10 मा के भनेको छ भने, सृजनात्मक कला विषयको परिचय दिनुस्। अब विषय नै त छैन, यहाँ सोधेको के हो भने सृजनात्मक कला भनेको के हो? सृजनात्मक कला भनेको के हो भन्दा विद्यार्थीले गर्ने नवीन कार्यहरू सबै सृजना हुन्। जस्तै चित्र कोर्नु, गीत गाउनु, कविता लेख्नु, यी सृजनात्मक नै हुन्। तर यहाँनिर के भनेको छ? कला भनेको छ। त्यही भएर चित्र एउटा पर्छ, माटोका मूर्तिहरू बन्न सक्छ, काठकाहरू बन्न सक्छ काष्ठकलामा, आदि आदि। यहाँ मैले भन्नु पर्दैन, यो तपाईँहरूलाई सजिलो, सबभन्दा सजिलो विषय नै यही छ। अनि सङ्गीतका विषय क्षेत्रको सूची बनाउनुहोस् भनेको छ। अब सङ्गीतका विषय क्षेत्र के हुन्छ? अब सुर, ताल के हुन् त मलाई थाहा छैन, तपाईँहरूलाई नै थाहा छ। त त्यसका सूची बनाउनु पर्यो। र अब यहाँ के भनेको छ भने, भूमिका निर्वाह शिक्षण गर्दा शिक्षकले गर्नुपर्ने भूमिकाको निर्वाह लेख्नुहोस् भनेको छ। त सूची कति पनि रहन्छ, 2-3वटा कुरा लेख्ने रहेछ। सृजनात्मक कलाको एउटा वाक्यमा परिचय दिए पुग्यो, किनभने एक अङ्क बार छ। अब तपाईँले लेख्नुपर्ने चाहिँ शिक्षकले भूमिका निर्वाह गर्दाखेरि गर्नुपर्ने के त, के कुरामा ध्यान दिनुपर्छ, त्यही कुरा नै यहाँ लेख्नुभयो भने मिल्ने रहेछ। शिक्षकले गर्नुपर्ने भूमिका, त उसले मैले के भूमिका गर्नुपर्ने, विद्यार्थीले के अनुकरण गर्न सक्छन्, त्यो भूमिका हुन्छ। उसले कति बेला गर्ने, कसरी गर्ने, कुन पोसाकमा गर्ने, त्यही पोसाकमा गर्ने कि हाउभाउ कस्तो हुने, आदि आदि, यो तपाईँहरूले गर्नु होला। अब संवाद शिक्षणका कार्यकलाप लेख्नुहोस् भनेको छ। संवाद शिक्षण, संवाद भनेको के त? दुईजना बिचको कुराकानी। त दुईटा पात्र तपाईँले काल्पनिक पात्र खडा गर्नु पर्यो, अनि दुईजनाको बारेमा कुनै एउटा विषयमा छलफल गरेको देखाउनु पर्यो। अब त्यो देखाउने क्रियाकलाप चाहिँ के हुन सक्छ? त्यो संवाद शिक्षण गर्दा के कस्ता क्रियाकलाप राख्न सकिन्छ भन्दा, समसामयिक, जस्तो आज तिमीहरू दुईजना विद्यार्थीले के खाएर आयो, लु तिमीहरू आपसमा छलफल गर, त्यो भनेको संवाद हो। अब यो मैले भन्नु पर्दैन है, संवाद शिक्षण गर्ने तरिका लेख्ने कुरालाई क्रियाकलापमा ढाल्ने। संवाद शिक्षणमा दुईटा पात्र हुनु पर्यो, दुईटाको कुराकानी हुनु पर्यो, कम्युनिकेसन हुनु पर्यो, 2 वे कम्युनिकेसन हुनु पर्यो। तर त्यो देखाउनको लागि कसरी गर्ने त? तपाईँले भन्न सक्नुहुन्छ, कक्षामा भएको एकजना छात्र, एकजना छात्रालाई अगाडि बोलाउने, अनि त्यसपछि उनीहरूले आज बिहान के काम गर्यो
एकले अर्कोलाई सुनाउन लगाउने, एकले सोध्ने अर्कोले सुनाउन लगाउने गरी प्रदर्शन गर्ने एउटा तरिका। अर्को तरिका त्यहाँनेरि के अरे एउटालाई चाहिँ शिक्षकको भूमिकामा, एउटालाई चाहिँ विद्यार्थीको भूमिकामा ल तिमीहरूले यो विषयमा चाहिँ चर्चा गर त भन्न पनि सकिन्छ। कुनै पनि सकिन्छ, विद्यार्थी विद्यार्थीको भूमिकामा सकिन्छ, छात्र छात्राको भूमिकामा सकिन्छ, तर संवादको क्रियाकलाप चाहिँ ल्याउनु। त्यसपछि अन्तिममा चन्द्रग्रहण भनेको के हो भनेको छ। चन्द्रग्रहण भनेको के हो त मैले भन्नु पर्दैन होला। चन्द्रग्रहण शिक्षणको लागि आवश्यक पर्ने सामग्रीको सूची भनेको छ। अब यहाँनेरि सामग्री के बनाउने, तपाईँले भिडियो भन्दा पनि पुग्छ, चन्द्रग्रहणको भिडियो भने पनि पुग्छ, तर यहाँ खोजेको के हो भने एउटा भकुण्डो, टर्च लाइट होइन, अनि अर्को ग्लोब अथवा सानो भकुण्डो आदि। किनभने त्यहाँ एउटाले अर्कोलाई छेक्नु पर्यो, छाया पर्नु पर्यो, अनि ग्रहण जस्तो देखिनु पर्यो। त्यो हिसाबले त्यस्ता सामग्री बनाउनु भए पनि हुन्छ, भिडियो भन्न पनि हुन्छ। अब मैले यहाँ धेरै भन्नु परेन। अब उक्त सामग्रीको प्रयोग गरी शिक्षण सिकाइका क्रियाकलाप लेख्नुहोस् भनेको छ। त्यसो भने अघि तपाईँले ल्याएको भकुण्डो, टर्च लाइट अथवा मैनबत्ती, सलाई, के अरे अर्को सानो बल, यी के हुन्, ती सामग्रीको बारे कसरी प्रयोग गर्नुहुन्छ त्यो गरेर क्रियाकलाप बनाउन सक्नु पर्यो, त्यो पनि बनाउनु पर्यो। र यसले के भन्छ भने साथै मूल्याङ्कनका लागि 3वटा प्रश्न निर्माण गर्नुहोस्। अब मूल्याङ्कन त के बनाउनु होला, तपाईँले एउटा लेख्नु होला, यो चन्द्रग्रहण भनेको के हो भन्नुहुन्छ होला सिधै। तर म चाहिँ त्यस्तो प्रश्न नबनाउनुहोस् भन्छु यहाँनिर, किनभने चन्द्रग्रहण शिक्षणको लागि आवश्यक पर्ने सामग्रीको गर्ने। त यहाँनिर गर्दाखेरि चन्द्रग्रहण लाग्दा चन्द्रमा चाहिँ सूर्य र पृथ्वीको कुन ठाउँमा पस्तर छ, पृथ्वी कता हुँदो रहेछ, कता हुँदो रहेछ, अनि कति बेला मात्रै यो हुन्छ, एउटा त्यो भन्नुपर्ने होला। चन्द्रग्रहण कहिले लाग्दछ त त्यो भन्नुपर्ने होला। चन्द्रग्रहण लाग्दा के हुन्छ त, किन लाग्दछ त, यस्तै प्रश्नहरू तपाईँले प्रश्नै बनाउने हो क्या। चन्द्रग्रहण भनेको के हो बनाए पनि हुन्छ, नहुने होइन। त्यही भएर तपाईँले यहाँनिर मैले भन्नुपर्ने त हुँदैन, प्रश्नै बनाउने हो, विद्यार्थीलाई प्रश्न सोध्ने नै बनाउनुहुन्छ। त मैले एकदम छोटोमा संक्षेपमा तपाईँहरूलाई यी प्रश्नहरूको मोटामोटी उत्तरको खाका बताएँ।